3 गते दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालको इतिहासमा सम्भवतः आजको मितिलाई सुनौलो अक्षरले वा सुनौलो दिनको रूपमा, ऐतिहासिक दिनको रूपमा सम्झिने छ। सर्वोच्च अदालतले दोस्रो पटक संसद प्रतिनिधि सभा विघटनको मुद्दालाई आज बदर गरिदिएका छन्। त्यति मात्रै होइन, रिट निवेदकले माग गरेको अनुसार नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नाममा परमादेश जारी भएको छ र उहाँलाई 28 घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर्न भनिएको छ। यता 7 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउने आदेश जारी भएको छ। राजनीतिक रूपमा सर्वोच्चको यो फैसलापछि यसको पक्षमा र विपक्षमा आफ्ना मत जाहेर गर्ने क्रम जारी रहेको छ। विपक्षी दलले सर्वोच्चको यो फैसलालाई ऐतिहासिक भन्दै स्वागत गरिरहेका छन् भने सत्तारूढ दल नेकपा एमाले लगायतका केही दलहरूले सर्वोच्च अदालतले राजनीतिक फैसला गरेको बताइरहेका छन्। संसदीय प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्तलाई एउटा स्तम्भको रूपमा लिइन्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आफ्नै स्थान र कार्यक्षेत्र तोकिदिएका छन्। संसदीय प्रणालीमा प्रधानमन्त्री चयन हुने भनेको संसदबाट हो, तर अहिले जे भएको छ यसले कतिपयले सर्वोच्चमा गोरु ब्याएको व्याख्या गरेका छन्। हामी संवाद गर्नेछौँ यो विषयमा। 167 पेजको फैसला आएको छ। यो बृहत्तर रूपमा धेरै कुराहरूलाई व्याख्या गरेका छन्। संविधानको धारा 76(5) मा दलीय व्हिप नलाग्ने व्याख्या गरेका छन्। यी यावत विषयमा यो मुद्दालाई नजिकबाट हेर्नुभएका, यो मुद्दामा सरकारी पक्षबाट बहस गर्नुभएका वरिष्ठ अधिवक्ता संविधानविद सुरेन्द्र महतोजी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सुरेन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद अनन्तजी। सामान्य रूपमा कानुनी भाषामा भन्दा बुलेटको रूपमा हेर्दा आजको यो निर्णयलाई आम जनताले के बुझ्दा चाहिँ सही होला, त्यहीबाट सुरु गरौँ, त्यसपछि चाहिँ विषय प्रवेश गरौँ। तपाईँले त पहिले नै भनिहाल्नुभयो कि यो अदालतको जुन फैसला भएको छ त्यो ऐतिहासिक भएको छ। त्यो आजको दिन यो राजनीतिक क्षेत्रमा पनि र यो सेपरेसन अफ पावरको क्षेत्रमा पनि, अधिकार क्षेत्रको कुरामा पनि र यो विघटन सम्बन्धी, विशेष गरी विघटन सम्बन्ध र प्रधानमन्त्रीको नियुक्तिको विषयमा बोलिएको यो ल्यान्डमार्क माइलस्टोन भन्छ नि, यो माइलस्टोन फैसला हो। यो अब फैसला हुन साथै यो मुद्दा विचाराधीन रहँदैको अवस्थामा जनमत त विभाजित थियो, राजनीतिक दलहरू पनि विभाजित थिए, कानुन व्यवसायीहरू पनि आफ्नो तर्क गरिरहेकै थिए। त्यसकारणले यो फैसलालाई जनताले कसरी हेर्नुपर्छ भन्दा पनि अदालतले गरेको फैसला जुन हुन्छ त्यसमा असहमति यदिलाई कसैलाई चित्त बुझेको छैन भने असहमति त राख्न राख्न पाइन्छ त्यो, अनि फैसला मान्नुपर्छ। त्यो फैसलाको कार्यान्वयनको पक्षमा जानुपर्ने हुन्छ। यदि सामान्य गतिमा मुलुक सञ्चालन हुँदै जाने हो भने सामान्यतः अपेक्षा हामी कानुनका विद्यार्थीले के गर्छौँ भन्दाखेरि अदालतको फैसलालाई सबैले स्वीकार गर्नुपर्छ। असहमति राख्न पाउने ठाउँ चाहिँ हुन्छ, आलोचना गर्न पाइन्छ, त्यसको समालोचना गर्न पाइन्छ, आफ्नो असहमतिहरू राख्न पाइन्छ। यस अर्थमा हेर्ने हो भने जनताको दृष्टिकोणले, आम पब्लिकको दृष्टिकोणले हेरेपछि अदालतले जे फैसला गर्यो, जेसुकै फैसला गरे तापनि त्यो कार्यान्वयन हुन्छ भन्ने अपेक्षा सामान्य अवस्थामा गर्नु स्वाभाविक हुन्छ। यो फैसलाको दायरा भनेको संविधानको धारा 76 का
1, 2, 3 उपधाराहरू चाहिँ रहेको छ। 76.5 लाई टेकेर जुन प्रकारको लामो व्याख्या र विश्लेषण गरिएको छ, मैले अघि कार्यक्रमको सुरुमै बताए जस्तै पावर सेपरेसनको कुरा, चेक एन्ड ब्यालेन्सको कुरा र संसदीय प्रणालीभित्र दलीय अनुशासनको कुरालाई व्याख्या गरेको हो। यसमा मूलतः 3-4वटा कुरा बोल्यो। सबभन्दा पहिलो कुरो त के बोल्यो भने यसले जुन प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको थियो त्यसलाई पुनर्स्थापित गर्यो। पुनर्स्थापित मात्र गरेन, समय सीमा पनि तोकिदियो 7 दिनभित्र। त्यतिले मात्र होइन, डेट नै र समय पनि तोकिदिएको छ। 2078 साल श्रावण 3 गते 5 बजे भित्र पुनर्स्थापित सभाको चाहिने बैठक बोलाउनु भनेर स्पेसिफिक रूपमा यसले आदेश गर्यो। अर्थात् यसले पहिलो असर के गर्यो भन्दाखेरि यसले विघटित प्रतिनिधि सभालाई पुनः प्राण दिएर यसलाई बिउताइदियो। अब जीवित भयो, अब प्रतिनिधि सभा जीवित भयो। पहिलो काम यो गर्यो। दोस्रो काम के गर्यो भन्दाखेरि प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई नियुक्त गर्नु भनेर राष्ट्रपतिको उपर परमादेशको आदेश जारी गरेको छ। यो भनेको नेपालको संवैधानिक इतिहासमा यो पहिलो घटना हो। यो आदेश भयो के अरे बदर भएको घटनाहरू त धेरै छन्। राष्ट्रपतिका निर्णयहरू बदर हुने नहुने श्री 5बाटै पनि भएका निर्णयहरू बदर भएको अवस्था छ। तर परमादेशको रूपमा हेर्ने हो भने यो पहिलो हो। राष्ट्राध्यक्ष उप अदालतको परमादेशको आदेश जारी भएको छ। त्यो पनि के स्पेसिफिक शेरबहादुर देउवालाई प्रधानमन्त्रीको पदमा नियुक्ति गर्नु र त्यसो पनि समय सीमा तोकिदिएको छ। 2 दिनभित्र डेट पनि भनिदिएको छ र समय पनि भनिदिएको छ। 2078 साल असाढको 29 गते 5 बजे भित्र, यानि कि आज के अरे 28 गते हो। भोलि 5 बजे भित्र राष्ट्रपतिले माननीय शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीको नियुक्त गर्नुपर्ने परमादेशको आदेश जारी गरेको छ। तेस्रो यसले महत्त्वपूर्ण कुरा के गरेको छ भने यो विषयमा खास गरी 76.5 को सन्दर्भमा प्रधानमन्त्रीको नियुक्ति गर्ने सिलसिलामा दलीय अनुशासन लागू हुँदैन भन्ने गर्यो। त्यो बोलिदियो। यसमा दलीय अनुशासन पनि लागू हुँदैन, दलको मातहतमा प्रतिनिधिसभा सदस्यहरू रहनु जरुरी छैन। अझै एक कदम अगाडि बढेर के भनिदियो भन्दाखेरि प्रतिनिधि सभाको विश्वास र अविश्वासको मतमा व्हिप पनि लाग्दैन, त्यसमा चाहिने व्हिप पनि जारी गर्न सक्दैन भन्ने खालको एउटा धेरै अग्रगामी र यो भनौँ न एकदम फड्को मारेको यो फैसला हो। यो आदेश गर्यो। यो आदेशले के गर्यो भन्दाखेरि तपाईँको राजनीतिक दल सम्बन्धी ऐन 2073 को जुन दफा 28 छ त्यसमा स्पेसिफिक एउटा व्यवस्था छ कि संसदमा विश्वासको मत लिने वा नलिने अथवा विश्वास र अविश्वासको मतदानमा दलको सचेतकले व्हिप जारी गर्न सक्ने प्रावधान छ। त्यो प्रावधानलाई यसले निष्क्रिय तुल्याइदियो। यो फैसलाबाट राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 लाई जुन व्हिप सम्बन्धी व्यवस्था छ त्यो व्हिप सम्बन्धी सम्पूर्ण व्यवस्थालाई 76.5 को प्रयोजनको लागि निष्क्रिय गरिदियो। एउटा यो धेरै महत्त्वपूर्ण यसले बोलेको छ। यसले अरू पनि असर अरूतिर पनि गएको छ। अनि त्यसपछि अर्को कुरा बहुतै महत्त्वपूर्ण एउटा कुरा बोलेको छ कि यो भनेको चाहिने यसलाई जुन बहस क्रममा पनि उठेको थियो, यो 76.5 जुन 76 के दफा धारा 74 को जुन शासकीय स्वरूप छ, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणाली हुने जुन ग्यारेन्टी गरेको छ बेसिक स्ट्रक्चर, यो फैसलाले त्यसको अपवादको रूपमा 76.5 लाई अपवादको रूपमा स्थापित गरिदियो। यसले जुन संविधानमा प्रष्ट रूपमा अपवाद हो भनेर उल्लेख गरेको थिएन, त्यसमा यो फैसलाले अपवाद हो है भनेर एउटा एक किसिमको प्रतिबद्धता वाक्यांशको रेस्ट्रिक्टिभ क्लाउजको भनौँ न अथवा प्रोभाइजोको यसले स्थापित गर्ने काम यो फैसलाले गर्यो। त्यसपछि अर्को ज्यादै महत्त्वपूर्ण कुराहरू बोलेको छ यो फैसलाले कि जो व्यक्ति प्रधानमन्त्री 76.3 को प्रधानमन्त्री 76.4 मा गएर
विश्वासको मतमा असफल भयो अन्त के बोलिदिएको छ भने फैसलाले भने प्रधानमन्त्रीज्यूले जुन मार्ग प्रशस्त जुन गर्नुभएको छ नि अथवा मेरो विश्वासको लिने आधार अहिले छैन त्यसकारणले म विश्वासको मतमा अहिले जान्न गर्नुको अर्थ त्यसलाई अदालतको व्याख्याले के भन्यो भने त्यो भनेको पद परित्याग गरेको हो, त्यो पद परित्याग गरेको व्यक्ति हो र 76(4) को विश्वासको मत नलिने प्रधानमन्त्री अथवा विश्वासको मतमा असफल हुने जुन प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्री 76(5) मा उम्मेदवार हुन सक्दैन, उसले दाबी गर्न सक्दैन। अर्थात् 76(4) मा जुन व्यक्तिले विश्वास मत लिन सक्दैन त्यो 76(5) को लागि अयोग्य हुन्छ भन्ने पनि यो फैसलाले स्थापित गर्यो। अर्थात् सामान्य प्रधानमन्त्री केपी ओलीज्यू 76(5) मा जुन 76(4) को विश्वास मत लिनुभयो जुन परित्याग गर्नुभयो र राष्ट्रपति समक्ष फेरि उहाँले दाबी गर्नुभयो, त्यो एक किसिमले भन्ने हो भने त्यो दाबी नै उहाँको असंवैधानिक भन्ने आशयमा यो अदालतले फैसला गरेको छ। भनेपछि यो 4-5 वटा बुदाहरू जुन छ यसले संविधानलाई यसले परिमार्जन गर्ने काम पनि यसले गरेको छ। यो फैसलाबाट संविधानलाई परिमार्जन गरेको छ र राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संकुचित गरेको छ। अब यसलाई दुई पाटोमा चाहिँ राखेर एउटा संविधानवादको आधारमा चाहिँ यसलाई व्याख्या गर्ने हो भने तपाईले भने जस्तो मान्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति हो, सर्वोच्चको आदेशलाई हामीले चाहिँ मान्नुपर्ने स्वीकार गर्नुपर्ने बाध्यात्मक अवस्था हो। तर आलोचना त गर्न पाइयो, बहस त गर्न पाइयो, छलफल त गर्न पाइयो, किनभने अब त आइसक्यो। संविधानवादको आधारमा हेर्दा चाहिँ संसदीय प्रणालीमा प्रधानमन्त्री अब यदि सर्वोच्चले नै तय गरिदिने हो भने आवधिक निर्वाचनको संसदीय व्यवस्थाको संसदको आवश्यकता किन पर्यो? यसो छ, यो फैसलाले आवधिक निर्वाचनलाई इन्कार गरेको छैन। आवधिक निर्वाचनलाई यसले के अरे अस्वीकार गरेको छैन, लोकतन्त्रको मूल मर्म हो नै। तर संसद विघटनको सवालमा के भनिदियो भने 76(5) ओपन चाहिने हुनु पर्यो। राष्ट्रपति समक्ष जब 149 जना को नामावली सहित शेरबहादुर देउवाको दाबी प्रस्तुत भएपछि यसमा को समर्थन जनाउने व्यक्तिहरू को कुन दलका हुन्, को चाहिने अनुशासन उल्लङ्घन गरेका छन् छैनन् भन्ने कुराहरू राष्ट्रपतिले यसमा हेर्न मिल्ने होइन। यसमा राष्ट्रपतिले हेर्न मिल्ने होइन, किनभने यो प्रयोजनको लागि दलीय अनुशासनभन्दा बाहिरको कुरा हो त्यो। त्यसकारणले राष्ट्रपतिले केही व्यक्ति एमालेको देउवातिर अनि चाहिने जनता समाज पार्टीको जुन विभाजित छ त्यसलाई राष्ट्रपतिले हेर्ने होइन। राष्ट्रपतिले सिम्पली यसले के बोल्यो भने 76(5) मा राष्ट्रपति समक्ष अङ्कगणित यदि पुग्दछ भने राष्ट्रपतिले त्यसलाई नियुक्त गर्नुपर्दछ। दुईटा कुरा, एकातिर केपी ओली डिस्क्वालिफाइड, उहाँ दाबी गर्न सक्ने स्थितिमै हुनुहुन्न भन्ने पनि बोल्यो यो फैसलाले। भनेपछि दाबीकर्ता जुन एकजना मात्रै भयो अब त यो फैसलाको व्याख्या अनुसार अब दाबीकर्ता एकजना मात्रै भए शेरबहादुर देउवाजी, र उहाँले पर्याप्त सङ्ख्या उहाँले देखाउनु भएको छ 149 जना भनेपछि त्यसमा राष्ट्रपतिले नियुक्ति गर्नै पर्छ। त्यहाँ राष्ट्रपतिले यो व्यक्तिले जस्तै भन्नु यो 76(5) मा के भनेको छ भने प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार भनेको छ। अनि कतै कतै के लागेको थियो भन्दाखेरि राष्ट्रपतिले यसमा विवेक प्रयोग गर्न पाउने हो कि अथवा दाबी मात्र गरेर पुगेन, प्रतिनिधि सभामा उसले विश्वास मत प्राप्त गर्न सक्ने अवस्था पनि विद्यमान छ कि छैन भन्ने सन्दर्भमा राष्ट्रपतिले विवेक प्रयोग गर्न पाउने हो कि भन्ने जुन खालको एउटा बहसको विषय थियो, त्यो बहसको विषयलाई यो फैसलाले अन्त्य गरिदियो। राष्ट्रपतिले को व्यक्तिले विश्वास मत प्राप्त गर्न सक्छ सक्दैन भन्ने कुरा हेर्ने होइन। उनी कहाँ 149 पुगेको छ, पर्याप्त अङ्कगणित पुगेको छ भने उहाँले नियुक्त गर्नुपर्छ। अब को व्यक्तिले विश्वासको मत प्राप्त गर्न सक्छ सक्दैन भन्ने कुराको छिनोफानो राष्ट्रपति कार्यालयले गर्ने होइन। त्यो विषयको छिनोफानो प्रतिनिधि सभाले गर्नुपर्छ, त्यो संसदले गर्छ। त्यो संसदको विषय हो, त्यो संसदको क्षेत्राधिकारको विषय हो त्यो। त्यसकारण संसदको क्षेत्राधिकारको विषयमा राष्ट्रपतिले एउटा तर्कना मिल्ने होइन भन्ने एउटा तर्कना गरिदै थियो 76(5) अनुसार
राष्ट्रपतिज्यूले स्वविवेक प्रयोग गर्ने जुन कुराको आधार प्रस्तुत गरिँदै थियो उहाँको स्वविवेकको विषयवस्तुहरूलाई खारेज गरेको छ। खारेज गर्यो, यो फैसलाले खारेज गरिदियो। तपाईँ कहाँ 76.5 मा अङ्कगणित पुग्छ भने इट्स ओके, तपाईँले यसलाई स्वीकार गर्नुपर्छ। खालि तपाईँ नम्बर हेर्नुहोस्, फरवार्ड गर्नुहोस्। आशय त्यही हो। यो तपाईँ फर्स्ट भाषै थियो तपाईँको शेरबहादुर देउवा 149 जनाको नाम त्यहाँ प्रस्तुत भएको र 149 जनाको सङ्ख्यामा कुनै विवाद नरहेको त्यो राष्ट्रपति कार्यालय स्वयंले पनि 149 जना भन्ने कुरा स्वीकार गरेको भन्ने कुरा फैसलाले बोलेको छ। राष्ट्रपति आफैले 149 जना स्वीकार गर्नुभएको छ भने उहाँले किन नगर्ने? फेरि अर्को एउटा विषय उठाउनु। त्यो अर्को विषय तपाईँले भन्नुभयो एकैछिन, केपी ओलीको सङ्ख्या 153 प्रस्तुत गर्नुभएको थियो दलीय हिसाबले। तर त्यसलाई कसरी जोडेर हेर्नुपर्छ भन्दाखेरि फैसलाले के भन्यो भने 76.4 मा विश्वास लिन्न भनेको व्यक्ति 76.5 को लागि क्वालिफाई नै गर्दैन भनेर भनिदियो। भनेपछि त केपी ओलीको दाबी त्यसै पनि निष्क्रिय समाप्त हुने भयो। त्यसकारणले यो फैसलाले चाहिँ नै राष्ट्रपतिको स्वविवेकीय अधिकार होइन भन्यो, सङ्ख्या पुग्छ भने गर्नुपर्छ भन्यो। अनि यो पनि भन्यो कि राष्ट्रपतिको कार्यक्षेत्रमा हस्तक्षेप गर्यो कि भन्ने झट्ट हेर्दाखेरि यो न्यायिक सक्रियता जस्तो देखिन्छ। किन राष्ट्रपति जन्मिने भन्नेको परिकल्पना त गरेको छ राष्ट्रपति र प्रधानमन्त्रीको जन्मको परिकल्पना त राष्ट्रपति हाउसमा राष्ट्रपतिले गराउने भन्ने कुरो संविधानको परिकल्पना छ। तर यो फैसलाले के भन्यो भने राष्ट्रपतिको जुन कार्यगत हुन्छ नि त्यो कार्यपालिकाको कार्यक्षेत्रको कुरा हो। त्यो कार्यपालिकाले गर्ने काम सम्पादन हुन्छ नि। राष्ट्रपतिको कार्य सम्पादन भनेको कार्यपालिकाको कार्य सम्पादनभन्दा पृथक होइन। त्यो कार्यपालिकैको भित्रको विषयवस्तु भएको हुनाले कार्यपालिकीय कामहरू गर्दाखेरि स्वेच्छाचारी रूपमा गर्न हुँदैन। तर्कसङ्गत, विवेक सम्मत र त्यसमा आधार र कारण प्रस्तुत गर्नुपर्छ भन्ने आशय पनि छ। यसको साथ त्यो विषय चाहिने जुडिसियल रिभ्यूको विषय चाहिने हुन्छ। राष्ट्रपतिको पदीय हैसियतले कुनै काम कारबाही गरेको छ भने त्यो विषय अदालतले हेर्न सक्छ, त्यसलाई न्यायिक प्रणालीमा गर्न सक्छ। तर राष्ट्रपतिलाई व्यक्तिगत रूपमा मुद्दा चलाउन पाइँदैन भन्ने आशयको फैसला हो यो। जस्तै राष्ट्रपतिले नियुक्ति गर्नुभयो, केही काम गर्नुभयो, उहाँ पदमुक्त भएपछि पनि वा पदमा रहँदाखेरि पनि उहाँलाई व्यक्तिगत रूपमा मुद्दा लगाउन पाइएन। तर उहाँको पदीय रूपमा जुन कार्य गरेको हुन्छ त्यसको अदालतले जाँच गर्छ भन्ने प्रष्ट रूपमा बोलेको छ। र केसमा बोलेको छ भने यो शक्ति पृथकीकरण, सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स, नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार नै हो भनेर यो फैसलाले बोल्यो। किनभने यदि राष्ट्रपति स्वेच्छाचारी भएर गयो, संविधान विपरीत क्रियाकलापहरू गर्न पुग्यो भने त्यसलाई शक्ति पृथकीकरण सिद्धान्तले न्यायपालिका काम के हो भन्दाखेरि न्यायपालिकाले कार्यपालिकालाई पनि चेक गर्छ होइन र व्यवस्थापिकालाई पनि चेक गर्छ। त्यो शक्ति सन्तुलनको सिद्धान्त अनुसार नै अदालतले यो कार्य गरेको हो भन्ने कुरो त्यसको पनि यसमा व्याख्या फैसलामा गरेको छ। तपाईँ यो भन्दै हुनुहुन्छ अथवा यो फैसलाले यो भनेको छ राष्ट्रपति संविधान अनुसार काम गर्नु भएन भने स्वेच्छाचारी तरिकाले र निरङ्कुश तरिकाले चल्न नपाइने कुरामा अंकुश लगाएको छ, त्यसलाई व्याख्या गरेको छ। त्यसो व्याख्या गरेको छ र संवैधानिक सर्वोच्चताको अवधारणालाई अगाडि सारेको छ। यो फैसलामा बोलेको छ संविधानभन्दा माथि कोही पनि हुँदैन, अर्थात् राष्ट्रपति पनि संविधानभन्दा माथि छैन है, प्रधानमन्त्री पनि संविधानभन्दा माथि छैन, कोही पनि संविधानभन्दा माथि छैन भन्ने अवधारणालाई यसले स्थापित गरेको छ यो फैसलाले। एकछिनको लागि मान्नुहोस् है शेरबहादुर देउवाजीले 149 जनाको हस्ताक्षर लिएर जानुभएको थियो। त्यो हस्ताक्षर ठिक छ वा छैन भन्ने भेरिफाइड गर्ने कुरा भनेको संसदमा हो। नियुक्त गरिसकेपछि राष्ट्रपतिले गर्न पाउनु भएन। राष्ट्रपतिले गर्न पाउनुहुन्छ। राष्ट्रपतिलाई त्यो हस्ताक्षर परीक्षण गर्ने अधिकारबाट रोकेको छैन यो फैसलाले। तर फैसलाले के भन्यो भने 149 जनाको दस्तखत त्यहाँ परेको छ भन्ने कुरामा राष्ट्रपति कार्यालय स्वयं पनि सहमत नै देखिन्छ। 149 जनाको हस्ताक्षर छैन भन्ने कुरो राष्ट्रपतिले बोलेको छैन अथवा हस्ताक्षर कृत्य हो भन्ने कुरो पनि कार्यालयले बोलेको छैन।
149 जना हस्ताक्षर छ भन्ने कुरो स्वयं राष्ट्रपति कार्यालयले नै स्वीकार गरिरहेको अवस्थामा अब विश्वासको मत प्राप्त 149 जनाले विश्वासको मत दिन्छ कि दिँदैन भन्ने विषयमा प्रवेश गर्ने अधिकार राष्ट्रपतिको रहेन। त्यो अधिकार संसदको हो, त्यसको परीक्षण संसदमा हुन्छ र संसदमै त्यसको परीक्षण हुने हो। अझै थप गरेर त्यसले के बोलिदियो यो फैसलाले भन्दाखेरि अब परीक्षण गर्ने क्रममा पनि दलले आफ्नो सांसदलाई नियन्त्रण गर्न नपाउने भनिदियो। फेरि अब शेरबहादुर देउवाजीको जुन विश्वासको मत भोलि हाउस बस्ला र शेरबहादुरजीको विश्वासको मत त्यहाँ गएपछि त्यहाँ नेपाली कांग्रेस, नेकपा एमाले अथवा जनता समाजवादी पार्टी अथवा माओवादी केन्द्र अथवा कुनै पनि पार्टीले आफ्नो सांसदहरूलाई शेरबहादुर देउवाको पक्षमा मतदान हाल्नु वा शेरबहादुर देउवाको विपक्षमा मतदान गर्नु भनेर व्हिप जारी गर्ने क्रियालाई यसले बन्देज लगाइदियो यो फैसलाले। तपाईले अघि बताए जस्तै संविधानको फन्डामेन्टल विषय यो संविधानले के बताएको छ भने मौजूदा व्यवस्था प्रणाली बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणाली हुनेछन्। हो, एकातिर बहुलवादमा आधारित भन्ने कुरालाई व्याख्या गरिरहँदा संसदभित्र त्यो बहुलवादको त कुनै अर्थ रहेन। संसदभित्र बाहिर चुनाव जितेर गएका सांसदहरू संसदभित्र प्रवेश गरिसकेपछि ऊ चाहिँ निर्दलीय भए अथवा चाहिँ स्वतन्त्र भए भन्ने व्याख्या भएन। यसमा यस्तो छ, यसले तपाईँले ठिक कुरा उठाउनु। एउटा चाहिँ धारा 74ले राज्यको संरचना नै बेसिक स्ट्रक्चरको रूपमा स्थापित गरिदिएको छ। यो कुरा अदालतमा उठ्या पनि हो, नउठेको होइन कि यो देशमा जनताले शासन सत्ता चलाउने भनेको दल मार्फत हो र शासन सत्ता दलले मात्रै चलाउन सक्छ भन्ने कुरो 74 को स्पिरिट हो। अनि यो अदालत फैसला के भन्यो भने त्यो कुरालाई स्वीकार गर्दै त्यो भनेको 76(1) मा हो, त्यहाँ दलकै चल्छ, त्यहाँ दलीय शासन हुन्छ। 76(2) मा पनि दलीय शासन हुन्छ। 76(3) को प्रधानमन्त्री पनि दलीय नै हुन्छ। तर 76(5) को प्रधानमन्त्री दलीय हुँदैन। त्यो भनेको अपवाद हो भन्ने आशयले व्याख्या गर्यो। यसले के भन्यो भन्दाखेरि यस रूपमा चाहिने यो सांसदहरू भनेको दलहरूको मातहतमा हर वक्त रहने भन्ने कुरा पनि होइन। विवेक प्रयोग गर्ने पनि जनताबाट प्रतिनिधित्व गरेको हुनाले जनताको चाहना चाहिँ विवेक प्रयोग गरेर पाउनु पनि छुट छ। तर यसको अर्थ तर यो 76(5) को सन्दर्भमा जाँदाखेरि ऊ स्वतन्त्र भयो भन्ने आशयको अथवा 76(5) को सरकार भनेको एक किसिमको 76(5) को सरकारको गठन जुन प्रक्रिया छ त्यो प्रक्रिया ठ्याक्कै निर्दलीय भन्ने शब्द त प्रयोग गरेन आदेशले फैसलाले। तर यो स्वतन्त्र हो, त्यहाँ सबै सांसदहरू स्वतन्त्र हुनुहुन्छ, आफ्नो व्यक्तिगत विवेक प्रयोग गर्न पाउनुहुन्छ भन्ने फैसला यसले गर्यो र यतिसम्म भनिदियो। कतिसम्म भन्यो यो फैसलाले भन्दाखेरि राजनीतिक दल सम्बन्धी ऐनमा के भन्छ भने विश्वास र अविश्वासको मतमा व्हिप जारी गर्न सक्ने र व्हिप उल्लङ्घन गरेमा दल त्याग गरेको मान्नुपर्ने र दल त्याग गरेको अवस्थामा उसलाई संस्थाबाट बर्खास्त गर्न सक्छ दलले। यी सम्पूर्ण व्यवस्थालाई 76(5) को प्रयोजनको लागि निष्क्रिय गराइदियो यो फैसलाले। अब मानिलिनुहोस् है, तपाईँकै यो व्याख्यामा टेकेर मैले चाहिँ फेरि प्रश्न गरेँ तपाईँलाई। 76(5) अनुसार दाबी पेश गर्ने व्यक्तिलाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री नियुक्त गर्नुभयो। संसदमा उक्त प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने होला नि? हुन्छ, त्यो लिनुपर्छ, अनिवार्य हो। अब सर्वोच्चको अहिलेको यो फैसलाले परमादेश जारी गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भनेर आदेश आइसकेपछि अब तोकिएको समयभित्र अथवा 7 दिनभित्र संसद बोलाउने कुरा उल्लेख गरेका छन्। तर संसदमा कति दिनभित्र चाहिँ विश्वासको मत लिने र अहिले 149 जना जो व्यक्तिहरू जो सांसदहरू निर्दलीय रूपमा धारा 76 को 5 अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न तयार भएका छन्। संसदमा परीक्षण हुँदा त्यो 149 बाट म अब तपाईँलाई समर्थन गर्न सकिनँ, हिजोसम्म तपाईँलाई मैले समर्थन गरेकै हो, आज चाहिँ गर्न सकिनँ भन्न पाए कि नपाए? हो, बहुत राम्रो प्रश्न तपाईँले गर्नुभयो।
अब त्यो सांसदको व्यक्तिगत कुरा जस्तै भन्नु तपाईँले 149 भन्नुभयो 149 जना राष्ट्रपति कार्यालयमा हस्ताक्षर बुझाए अदालत जाने बेलामा 146 जना भए शनाखत गर्ने लगायतलाई 146 जना भए अब प्रतिनिधि सभाभित्रमा जुन विश्वासको जुन फ्लोर टेस्ट हुन्छ त्यो फ्लोर टेस्टमा के हुन्छ भन्ने जुन छ त्यसमा प्रतिनिधि सभासँग स्वतन्त्र छन् अब जुन 149 जना राष्ट्रपति कार्यालय जानुभएको छ अथवा 146 जना जुन सर्वोच्च अदालत जानुभएको छ उहाँहरूले फ्लोर टेस्टको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाजी नियुक्त हुनुभएपछि प्रधानमन्त्रीको रूपमा उहाँलाई विश्वासको मत दिन फेरि बाध्य हुनुहुन्न त्यसको त्यो स्वतन्त्रतालाई फेरि यो फैसलाले के भन्छ कुण्ठित गरेको छैन यो फैसला बन्द लगाएको छैन अब तपाईँले भन्नु तपाईँको आशयमा अब मानौ नेकपा एमालेका जुन 23 जना सांसदहरू हुनुहुन्छ अथवा 28 जना कतिजना छन् उहाँहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत नदिन पनि सक्नुहुन्छ अथवा जसपाका सांसदले नदिन पनि सक्नुहुन्छ अथवा कङ्ग्रेसकै सांसदहरूले पनि नदिन सक्नुहुन्छ र मिनिमम रिक्वायरमेन्ट जुन छ सिम्पल मेजोरिटी त्यो विश्वासको मतमा प्रधानमन्त्रीले प्राप्त गर्न सक्नु भएन देउवाजीले भने अब देउवाजीको सिफारिसमा फेरि संसद विघटन हुन्छ त्यसपछिको विकल्प छैन अथवा अन्ततोगत्वा फेरि पनि मुलुक चाहिँ अहिलेको यो भाँड भैलोमा जाने भनेको निर्वाचनकै दिशातर्फ हो मेजोरिटी नपुगेनन् भने यदि विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने निर्वाचन अवश्य भावी छ तर निर्वाचन गराउने सरकारको नेतृत्व कसले गर्ने भन्दाखेरि शेरबहादुर देउवाजीले गर्ने हो उहाँकै नेतृत्व सरकारले चुनाव गराउनुहुन्छ भने चुनावी अब तपाईँले अघि उठाएकै फेरि विषयमा अलिकति कोट्याउन मन लाग्यो मलाई अझै एउटा धारा 76.5 ले के भनेको छ भने व्यक्तिले चाहिँ इन्डिपेन्डेन्ट रूपमा चाहिँ प्रधानमन्त्रीको दाबी गर्न पाउने आधार प्रस्तुत गरेर तर संसदमा फ्लोर टेस्ट गर्दा धारा 76 को 2 अनुसार चाहिँ गर्नुपर्छ भन्ने कुरा उल्लेख गरेका छन् धारा 76 मा जाने बित्तिकै फेरि भने 76 बाट बन्नु भएको प्रधानमन्त्रीले धारा 76 अनुसार संसदमा बहुमत लिँदै गर्दा त्यति बेला चाहिँ अहिलेको यो फैसलाले त्यहाँ चाहिँ अवरोध खडा गर्छ वा सांसदहरूलाई दलीय व्हिपको बारेमा चाहिँ केही बोलेको छ कि छैन तपाईँलाई भने नि यो 76(2) को च्याप्टर त क्लोज भइसक्यो अब 76(2) एन्ड 76(1) समाप्त भइसक्यो 76(2) समाप्त भइसक्यो 76(3) समाप्त भइसक्यो 76(4) पनि समाप्त भइसक्यो अदालतले एज्युम गरिदियो तपाईँले परित्याग गर्नुको अर्थ तपाईँ चाहिने असफल भएको हो त्यो असफल भएको सराह मानिदियो यो फैसलाले भनेपछि यो फैसला अनुसार 76(4) पनि कम्प्लिट भयो अब 76(5) को प्रधानमन्त्री पनि नियुक्त भइसक्यो अब आदेशका यो फैसला मान्ने हो भने 76(5) को प्रधानमन्त्री पनि नियुक्त भइसक्यो अब बाँकी प्रक्रिया रह्यो खालि फ्लोर टेस्टको लागि विश्वास मत लिनको लागि त्यसमा त ओपन त्यसमा कसैले अब व्हिप तपाईँले 76(2) फेरि व्हिप लगाउला भनेको होइन व्हिप लगाउन पाउनुहुन्न इभेन कहाँसम्म भन्दाखेरि कसैले उल्लङ्घन गर्यो जस्तै नेपाली कङ्ग्रेसको सांसदले नेपाली कङ्ग्रेसकै प्रधानमन्त्रीलाई भोट दिएन अथवा एमालेकोले त्यहाँ दिएको मान्छेले भोट दिएन भने अथवा एमालेका सांसदहरूले के अरे शेरबहादुर देउवाजीको पक्षमा मतदान गर्नुभयो भने त्यो मतदान गरेको कारणले कारबाही नगर्नु भन्नेसम्म बोलेको फैसलाले त त्यसलाई दल त्याग सम्बन्धी कारबाही नगर्नु भन्ने आशयसम्मको पनि यो फैसलाले बोलेको छ अब म अलिकति यो फैसला धेरै कदम अगाडि छ अब यस्तो प्रोग्रेसिभ यस्तो दीर्घकालीन र एउटा चाहिँ भविष्यलाई चाहिँ आधारमा दिमागमा राखेर गरिएको यो फैसलाले सामान्य रूपमा तपाईँ हामी जस्तो राजनीतिक चेत भएको व्यक्ति राजनीतिक दलहरू यो व्यवस्थालाई हामीले अंगीकार गर्दा यहाँसम्म आइपुग्दा सर्वोच्चले सामान्य रूपमा यो कमन पिपलको बुझाइ के हो भने यो फैसलापछि सामाजिक सञ्जाल एकछिन चाहिँ खोले हेर्दै प्रतिक्रियाहरू पढ्दै थिए दलीयकरण भएको समाजमा व्यक्ति दल अनुसार र आफ्ना बुझाइ अनुसार चाहिँ विचारहरू राख्नु त्यो सामान्य कुरा हो तर एउटा निष्पक्ष तरिकाले हेर्दा सामान्य रूपमा सर्वोच्चबाट प्रधानमन्त्री नियुक्त हुने प्रक्रिया आफैमा एउटा अनौठो प्रक्रिया होइन र भने संसदीय प्रणाली अंगीकार गरेको
वेस्ट मिनिस्टेरियल सिस्टमलाई हामीले यदि हाम्रो प्रणालीको आधार मानेको छौँ भने संसदबाट प्रधानमन्त्री चयन हुनुपर्ने ठाउँमा ठ्याक्कै त्यसको विपरीत न्यायालयबाट प्रधानमन्त्री चयन हुने जस्तो देखिएन ठ्याक्कै एउटा पिक्चरमा। हो, झट्ट हेर्दाखेरि यसलाई तपाईँले एकाडेमिसियनहरूले चर्चा गर्ला, विवेचना गर्ला, पछि युनिभर्सिटी कलेजहरूमा रिसर्चरहरूले यो भनेको न्यायिक सक्रियताको विषय हो। यो अदालतले यसमा न्यायिक सक्रियता देखाएकै हो। यसलाई जुडिसियल एक्टिभिजम भन्छ। जुडिसियल एक्टिभिजमको यो चाहिँ ज्वलन्त उदाहरण हो। यो परमादेशको चाहिने जुन आदेश भएको छ नि, त्यो चाहिने परमादेशसम्मको के अरे राष्ट्रपतिको निर्णय बदलसम्मको लागि चाहिने जुन भ्याक्सिन नहुन पनि सक्थ्यो, अथवा चाहिने सबै आधारहरू उल्लेख गर्दै सबै के अरे केपी ओली डिस्क्वालिफाइड हुन् भन्न साथै त त्यहाँ त सिङ्गल दाबी भयो होइन र। यही अब फैसलाले त केपी ओलीलाई डिस्क्वालिफाई भनिदियो नि त। तपाईँ वैकल्पिक सल्लाह भनेको तपाईँको विकल्प तपाईँ हुन सक्दैन भन्यो फैसलाले। केपी ओलीले वैकल्पिक सरकारको बाटो खोलेपछि केपी ओलीको विकल्प भनेको अन्य व्यक्ति हो। केपी ओलीको विकल्प केपी ओली स्वयं होइन भन्ने कुरो यो फैसलाले बोलिसके पछाडि त धेरै कुरो प्रष्ट भइसक्यो, धेरै कुरो क्लियर भइसके पछाडि त्यसपछि राष्ट्रपतिलाई पुनः निर्णय गर्नु, यो सबै कुरा व्याख्या गर्दै राष्ट्रपतिलाई नै प्रधानमन्त्रीको नियुक्ति गर्नु भनिदिएको भए राष्ट्रपतिसँग विकल्प नै हुँदैन थियो। राष्ट्रपतिसँग विकल्प हुँदैन थियो, राष्ट्रपतिले शेरबहादुर देवाजीलाई नियुक्त गर्नै पर्ने स्थिति बन्थ्यो। त्यो नगरेर एक कदम अगाडि बढेर राष्ट्रपतिलाई, त्यो राष्ट्रपति जुन कार्यक्षेत्र हो, प्रधानमन्त्री नियुक्त गर्ने कार्यक्षेत्र हो, त्यसमा एक किसिमको हस्तक्षेप पनि हो यो न्यायपालिकाको। यो सबै व्याख्या गर्दै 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 जाँदाखेरि यस आधारमा राष्ट्रपतिले नियुक्त, मैले तपाईलाई सपाट भाषा प्रयोग गरेँ, यसै विषयमा गरे हुन्थ्यो त्यो कुरा। म सपाट भाषा प्रयोग गर्न सकिन्छ, आम मान्छेले बुझ्ने भाषा यसमा अरू पनि थपिदिउँ। अनि यो फैसलाले खास गरी एमिकस क्युरीबाट बहस गर्ने एकजना वरिष्ठ अधिवक्ता राघवलाल रेग्मीजीले यो कुरा उठाउनु भएको थियो, बहस गरेर उठाउनु भएको थियो कि 76(2) मा अथवा वैशाख 27 गते केपी ओलीजी अविश्वासको मतमा असफल भइसके पछाडि त्यो केपी ओलीको विकल्प त्यहीबाट सुरु भयो नि। यदि केपी ओलीको विकल्प केपी ओली होइन भने, केपी ओलीको विकल्प केपी ओली होइन भने 76(2) मा विश्वासको मत प्राप्त नगरेपछि त्यसै डिस्क्वालिफाइड भइसक्नु हो केपी ओलीजी। भनेपछि 76(2) कै प्रधानमन्त्रीको नियुक्ति भएको छ, त्यो पनि असंवैधानिक हो। 76(2) मा विश्वासको मत प्राप्त नगरेको प्रधानमन्त्रीलाई 76(2) को प्रधानमन्त्री नियुक्ति गरेकै गलत थियो भन्ने उहाँको जिकिर, उहाँको चाहिँ जिकिर थियो। यस अर्थमा हेर्ने हो भने फ्लोर टेस्टमा विश्वासको मत प्राप्त नगरिसकेको व्यक्तिको यदि विकल्पको खोजी गर्ने हो भने, जसरी भन्यो नि 76(4) मा विश्वासको मत प्राप्त नगर्ने व्यक्तिको विकल्प खोज्ने हो भने त्यसको विकल्प केपी ओली होइन भने 76(2) मा विश्वासको मत प्राप्त नगर्ने व्यक्तिमा पनि त्यही कुरो लागू हुन्छ नि। त्यहाँ पनि त केपी ओलीको विकल्प केपी ओली होइन। अनि 76(2) को प्रधानमन्त्री किन बनाउनु पर्यो? सोधै 76(5) मा जम्प किन नगर्ने भन्ने आशय, त्यो कुरा पनि यसले व्याख्या गरिदिएको भए त्यो पाटोमा यो फैसला मौन बस्यो। 76(2) मा जुन व्यक्तिले विश्वासको मत प्राप्त गर्न सक्दैन त्यो व्यक्तिलाई 76(2) मा नियुक्ति गर्नु उपयुक्त हो कि होइन, हालाकि त्यो विषय चाहिने प्रासङ्गिक छैन, तर पनि आगामी दिनको लागि भविष्यमा संविधानको चाहिने कार्यान्वयनको सन्दर्भमा 76(2) मा विश्वासको मत प्राप्त नगर्ने व्यक्तिले 76(2) को पनि 76(3) को प्रधानमन्त्री हुन पाउने नपाउने विषयमा पनि यो फैसलाले व्याख्या गरिदिएको भए अझै राम्रो हुन्थ्यो। त्यसमा यो फैसला मौन बसिदियो। म अलिकति एक दुईटा आम जनताले बुझ्ने सपाट भाषा प्रयोग गरेर आलोचनात्मक प्रश्न गर्छु। यो फैसलाले सम्माननीय राष्ट्रपतिज्यूको कार्य सम्पादनमाथि ठाडो प्रश्न तिर्स्याएको हो कि होइन? डेफिनेटली हो, निश्चित रूपमा हो नि। राष्ट्रपतिको कार्य सम्पादन ठिक होइन भन्ने त बोल्यो यो फैसलाले। तपाईँले गरेको जुन कार्य छ त्यो संविधान सम्मत छैन, संविधानको भावना अनुसार छैन भन्ने त बोल्यो यो फैसलाले।
प्रष्ट रूपमा बोले। यसमा कुनै दुविधा हुन सक्ने ठाउँ नै छैन। अनन्तजी बोल्यो, अहिले प्रधानमन्त्रीको कार्य पनि ठिक छैन भनेर बोल्यो संसद विघटनको। तपाईँले दाबी गर्नुभयो 76-5 गएर, त्यो पनि ठिक छैन बोल्यो यो फैसलाले। राष्ट्रपतिले कसैलाई पनि नियुक्ति गरेन, त्यो पनि गलत हो। संविधानको मर्म र भावना अनुसार छैन, प्रबन्ध अनुसार छैन, संविधानका प्रबन्ध अनुसार छैन भन्ने कुरो त फैसलाले प्रष्ट रूपमा बोलेको छ। कानुनी सिद्धान्तमा तपाईँहरू नै भन्नुहुन्छ यदि कानुन अनुसार संविधान अनुसार हामी चलेनौँ भने त्यो सजायको भागीदारी हुन्छ भन्छौ नि। सामान्य भाषा यही हो नि। मैले कानुन मानिनु भने कानुन अनुसार मैले सजायको भागीदारी, त्यसमा पनि राष्ट्र सञ्चालक देशको प्रमुख पदमा आसन व्यक्तित्वहरूले संविधान र कानुन मान्नु भएन वा त्यसभन्दा बरखिलाफ जानुभयो भने ठिक छैन भन्नसम्म मात्रै प्रश्न उठाइयो। कारबाहीको कुरा पनि उठाउनु पर्ने थियो त्यसो भए। त्यसमा यो फैसलाले बोलेको छ उहाँलाई चाहिने त्यो पदीय उन्मुक्ति, उहाँलाई राष्ट्रपतिले पदीय रूपमा जुन कार्य गर्छ त्यसमा उन्मुक्ति दिन्छ। राष्ट्रपतिको सुविधा सम्बन्धी जुन ऐन छ त्यसको दफा 16ले त्यसमा व्यवस्था गरेको छ। जस्तै राष्ट्रपतिले जुन काम गर्नुभयो त्यो अवैधानिक असंवैधानिक भनेर करार गर्यो। यसो जुन तपाईँको जिज्ञासा राष्ट्रपतिलाई अब कारवाही गर्नुपर्ने हो, त्यो उहाँलाई व्यक्तिगत रूपमा कारवाही गर्न चाहिँ मिल्दैन। त्यो कानुनले नै त्यसलाई उन्मुक्ति प्रदान गरेको छ। जुडिसियल रिभ्यूको विषयवस्तु हुन्छ त्यो, तर सजायको भागी हुँदैन। सजायको लागि उहाँलाई चाहिँ मुद्दा चलाउन पाइँदैन, उहाँलाई कारवाही गर्न मिल्दैन भन्ने पनि फैसलाले बोलेको छ। यो फैसलाले त्यो कुनै बोलेको छ, त्यसो पनि व्याख्याले गरेको छ। यो जुन सुविधा सम्बन्धी ऐन, राष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐनको दफा 16 को पनि व्याख्याले गरेको छ। त्यो भनेको व्यक्तिगत उन्मुक्ति हो, त्यो पदीय उन्मुक्ति होइन भनेर बोलेको छ। त्यसकारणले सजायको सम्बन्धमा राष्ट्रपति विरुद्ध कुनै कारवाही गर्न मिल्दैन, त्यो चलाउन सकिँदैन। झट्टै हेर्दा पुस 5 गतेदेखि निर्मित संविधान कानुनी र कार्यकारीको गतिविधिलाई हामीले एउटा बकेटमा राखेर हेर्ने हो भने त्यसपछि निर्मित भएका कानुनी जटिलता, कानुनी प्रक्रिया लगायतका विषयवस्तुहरूलाई हेर्ने हो भने बारम्बार राजनैतिक विषयवस्तुहरू सर्वोच्चको मातहतमा जाने, सर्वोच्चले त्यसलाई व्याख्या र विश्लेषण गर्ने जुन गतिविधिहरू सञ्चालन भए, अहिलेको यो निर्णयले संविधानको धारा 76 का जति पनि उपधाराहरू छन् ती सबैलाई टेकेर न्यायपालिका कार्यपालिकाभित्र प्रवेश गरियो, थाहै नपाइकन प्रवेश गरेको जस्तो देखिँदैन। झट्ट हेरेर त्यो देखिन्छ, तर यो जुन सेपरेसन अफ पावर र शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलनको जुन सिद्धान्त छ त्यो सिद्धान्तमा झट्ट न्यायपालिका त्यति शक्तिशाली देखिँदैन। तर एउटा घुमाउरो पाराले के गर्दै संविधान र कानुनको अन्तिम व्याख्याता भनेको अदालत हो भनिदिएको छ। अदालतलाई तपाईँले संविधानको प्रबन्धले नै अन्तिम व्याख्याता बनाइदिएपछि त्यो त अन्तिम व्याख्याता गर्न पायो, त्यो अधिकार नै दिया छ। झट्ट हेर्दाखेरि कार्यपालिका क्षेत्रमा प्रवेश गरेको जस्तो देखिए तापनि सारमा उसले गरेको के भन्दाखेरि संविधानको व्याख्या गरेको हो, यसो इन्टरप्रिटेसन गरेको हो यो पर्टिकुलर विषयवस्तुमा। त्यो व्याख्या गर्ने गर्दाखेरि त्यो प्रभाव पर्न गयो, त्यो आफै सक्रिय हुनुभन्दा पनि त्यो प्रभाव पर्न गएको जस्तो भान भयो। तर अदालत आफै चाहिने सक्रियता, आफै चाहिँ के अरे प्रधानमन्त्री नियुक्त गर्ने ठाउँमा गएको होइन, किनभने आगामी दिनमा फेरि प्रधानमन्त्री नियुक्त हुन पाऊँ भनेर कसैले दरखास्त हाल्यो भने राष्ट्रपतिकोमा जानुपर्ने ठाउँ यहाँ अदालत आउने होइन नि। अदालतले विवाद परेपछि अदालतको लागि विशेषता के छ, अदालतले जिरोमा भ्याकुममा कहिले पनि व्याख्या गर्दैन। कन्टेक्स्ट, विषय र सन्देह, कन्टेक्स्चुअल इन्टरप्रिटेसन हुन्छ के त्यो पनि कन्टेक्स्ट के भन्दाखेरि डिस्प्युटको कन्टेक्स्ट, त्यहाँ जुन डिस्प्युट पर्छ त्यो डिस्प्युटको सन्दर्भमा गर्ने व्याख्या हो। त्यो व्याख्याको परिणाम जुन छ त्यो परिणामले तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्री नियुक्त गर्ने ठाउँमा अदालत पुग्यो कि भन्ने देख्न चाहिँ देखिन्छ, तर इनफ्याक्ट त्यो चाहिँ होइन। प्रधानमन्त्रीले जेठ 7 यता गर्नुभएका जति पनि क्रियाकलापहरू थिए ती सबै यो सँगै चाहिँ निष्क्रिय भयो। अब छैन, त्यो छैन। प्रधानमन्त्रीको हैसियतले उहाँले अरू पनि जुन क्रियाकलापहरू गर्नुभएका छन् त्यो सबै वैधानिक अहिलेसम्म त्यसोमा धेरै काम, धेरै उहाँको विषयमा अदालतमा मुद्दा विचाराधीन छ होइन। अदालतले के अरे अन्तरिम आदेश जारी गरेकोदेखि बाहेकका विषयहरू त कार्यान्वयनमा छँदैछन् अहिले होइन। त्यस कारणले
यो पुस 5 देखि अहिलेसम्मको जुन क्रियाकलाप सबै स्वतः बदर भन्ने हुने होइन। पुस 5 गतेदेखि अहिलेसम्म आजको डेटसम्म यो व्याख्या हुँदाको अवस्थासम्म र शेरबहादुरजी भोलि नियुक्ति नहुँदासम्मको उहाँले गरेको क्रियाकलाप जुन छ त्यो चाहिँ नि संविधान सम्मत नै छ। तर यसमा अर्को पनि यसले व्याख्या गरेको छ। काम चलाउ सरकारले के काम गर्न हुने नहुने भन्ने कुरा पनि यसले बोलेको छ यो फैसलाले। काम चलाउ सरकारले चाहिँ नि अर्को पनि कुरा बोलेको छ यो के अरे बजेट सेसन 15 गते जेठ 15 गते बजेट ल्याउनु पर्ने सरकारले हठात एक हप्ता अगाडि 7 दिन अगाडि नै यो विघटन गरिदिएको छ। जबकि बजेटलाई चाहिँ के अरे हेर्ने ठाउँ त सार्वभौम सत्ता सम्पन्न संसद हो, त्यसले हेर्ने हो, कानुन निर्माण त्यसले गर्ने हो, एलटमेन्ट त्यसले गर्ने हो। त्यसलाई छल्ने गरी जुन अध्यादेशबाट के अरे गरेको छ त्यो क्रियाकलाप पनि ठिक होइन भनेर यसले त्यो विषयमा पनि यो फैसलाले बोलेको छ। अथवा काम चलाउ सरकारले काम चलाउ मात्रै काम गर्ने हो र छल्ने काम गरेको छ। 15 गतेलाई छल्ने हठात एक हप्ता पहिले गरेको छ। त्यो विषयमा पनि यो फैसलाले बोलेको छ। यो विषयमा भित्र छिर्नुभयो भने आज भर्खर फैसला आएको हो। मैले पनि मोटामोटी धेरै गहिरेर यसको अध्ययन गरेको छैन, सरसर्ती अध्ययन गरेको छु। सरसर्ती अध्ययन गर्ने सन्दर्भमा मेरो केही त्रुटि पनि हुन सक्ला है त। त्यसकारणले मेरो अहिले चाहिँ यो फाइनलै हो भनेर नलिऊ। तर मैले जतिसम्म हेरेको छु, मैले जति हेर्ने मेरो विवेकले जति काम गरेको छ त्यो आधारमा हेर्दाखेरि त्यसले धेरै कुराहरूमा बोलेको छ। र यस अर्थमा तपाईँले जुन प्रश्न छ कि अहिलेसम्म गरेको कामकाज सबै स्वतः बदर भन्ने होइन। अहिले प्रधानमन्त्री कुर्सीमा बसेर जे काम गर्नुभएको छ त्यो स्वतः बदर होइन। अदालतमा मुद्दा परेर तर अन्यथा बदर गरेदेखि बाहेकमा त्यो सदर नै मानिन्छ। प्रोज र कोन्सको कुरा गर्न चाहन्छु। अब यतातिर हेरौँ है, यी विषयवस्तुहरू भइसकेपछि मान्छेहरू अझै पनि एक किसिमको डर, त्रास र चिन्ता के छ भने प्रधानमन्त्रीज्यूले दुई पटक संसद विघटन गरिदिनु भयो। राष्ट्रपतिज्यू कहाँ जाँदा चाहिँ दुई पटक राष्ट्रपतिज्यूले त्यसलाई एक्सेप्ट गरिदिनु भयो। विषयवस्तु चाहिँ जुडिक्सनको मातहतमा पुगे, अदालतले त्यसलाई फेरि चाहिँ सक्रिय बनाइदियो, त्यसलाई चाहिँ बदर गरिदिएको स्थिति। यस्तो स्थितिमा अहिले एउटा चर्चाको विषय के हो भने प्रधानमन्त्रीज्यू यति हुँदाहुँदै पनि, यति परमादेश आइसके तापनि मुलुकलाई आफ्नो मातहतमा राख्नका लागि अझै पनि इमर्जेन्सी लगाउन सक्ने, कार्यकारी पावर चाहिँ राष्ट्रपतिज्यूलाई दिन सक्ने त्यस्तो गतिविधि गर्न चाहिँ संविधानले प्रधानमन्त्रीज्यूलाई एलाउ गर्छ? संविधानले अलाउ गर्दैन त्यो कुरालाई। संविधानले त्यो कुरालाई त्यसले स्वीकृति त्यो अनुमति दिँदैन त्यो गर्नलाई। र यसले बोला यो फैसलाले बोला पनि छ यो राजनीतिको भद्रगोलताको कारण मान्छेले विभिन्न पदीय जिम्मेवारीमा बसेका व्यक्तिहरूले पद अनुसारको आचरण नगरिदिएको कारणले पनि समस्याहरू उत्पन्न हुन्छ। यदि हरेक पदाधिकारीले चाहे प्रधानमन्त्रीमा कुर्सीमा बस्ने व्यक्ति होस् अथवा मन्त्रीको कुर्सीमा बस्ने व्यक्ति होस्, राष्ट्रपतिको कुर्सीमा बस्ने व्यक्ति होस्, जुन न्यायाधीशको कुर्सीमा बस्ने व्यक्ति होस्, कुनै पनि व्यक्तिले यो सीमित अधिकार जहाँ संविधान लिखित संविधान हुन्छ त्यसमा असीमित अधिकार कोहीसँग पनि हुँदैन। यसको संविधानवादको आधारभूत कुरा भनेकै सीमित लिमिटेड गभर्नेन्स भन्छ क्या, त्यो सीमित अधिकार हुन्छ। त्यो आफ्नो लिमिटेसनलाई बुझ्नु पर्यो पदमा बस्ने व्यक्तिहरूले। म यो पदमा बसेको छु भने मलाई जे पनि अधिकार छ भन्ने कल्पना गर्नु भएन। त्यसको एउटा लिमिटेसन छ। त्यो लिमिटेसनभित्र बसेर यदि आचरण व्यवहार गर्ने हो भने समस्या उत्पन्न हुँदैन। त्यो आशय पनि यसले बोलेको छ, फैसलाले बोलेको छ। त्यस कारणले हरेक व्यक्तिहरूले आफ्नो पदमा सीमित रहेर र आफ्नो पदीय दायरालाई बुझेर काम गर्नुपर्छ। तपाईँले भन्नुभएको जस्तै त्यो इमर्जेन्सी लगाउने अथवा चाहिने यो तख्ता पलट गर्ने भन्ने कुराहरू पनि हुनसक्छ। त्यो भन्ने कुरो पोलिटिकल कुरा हो। त्यो पोलिटिक्स चाहिँ कतातिर मोड लिन्छ भने आफ्नो ठाउँमा छ, त्यसको हामी विवेचना नगरौँ। अहिले हामीले संविधान र यो जुन फैसला छ त्यसको आधारमा हेर्दाखेरि यो संविधानले तपाईँले अनुमान गरेको जस्तो असहज परिस्थितिको परिकल्पना यो संविधानले गरेको छैन। त्यो भनेको संविधान बहसकै क्रममा बाहिरको कुरा हो। बहसकै क्रममा एउटा विषयले निकै स्थान पाएको थियो। बहसको विषय भइरहँदा सरकारको तर्फबाट बहस गर्दै चाहिँ पूर्व न्यायाधिवक्ताज्यूले, प्रधान न्यायाधिवक्ताज्यूले चाहिँ के भन्नुभएको थियो, महान्यायाधिवक्ताज्यूले के भन्नुभएको थियो भने अदालतले परमादेश जारी गर्ने, राष्ट्रपतिज्यूले त्यसलाई नमानिदिए के हुन्छ? अब अहिलेको स्थिति त अब त्यस्तै बन्यो। अदालतले परमादेश जारी गरेको छ, राष्ट्रपतिज्यूले हामी एउटा चाहिँ सेवन मात्रै गरिराखेका छौँ, सम्भवतः नहोला,
हामी संविधानको दायरालाई बुझेका छौँ, हामी राष्ट्रपतिजी बुझ्नु भएको छ, प्रधानमन्त्रीजी बुझ्नु भएको छ, देशलाई जोगाउनु पर्ने, प्रणालीले जोगाउनु पर्ने एउटा हाउला। तर यी विषयवस्तु हुँदाहुँदै पनि किन्तु परन्तु र अथवाका बिचमा राष्ट्रपतिज्यूले यो परमादेशलाई चाहिँ मानिदिनु भएन भने चाहिँ के हुन्छ? दुर्घटना हुन्छ। भेरी सिम्पल। संविधानले परिकल्पना गरेको विषय होइन। राष्ट्रपतिले यदि त्यो अदालतको फैसला अनुसार शेरबहादुर देवाजीलाई प्रधानमन्त्री नियुक्ति गर्नु भएन भने एउटा असहज परिस्थितिको निर्माण हुन्छ र त्यो असहज परिस्थितिले त्यो संविधानभन्दा बाहिरको विषय हो, त्यो संविधान कानुनभन्दा बाहिरको विषय हो। जब मुलुक संविधान कानुनभन्दा बाहिर जान्छ भने त्यो छुट्टै परिस्थिति बन्छ। त्यो परिस्थितिलाई हामीले संविधान कानुनको विद्यार्थीले अहिले एनालाइसिस गर्नुभन्दा पनि त्यो चाहिँ बाहिरको विषय हो। र कहिलेकाहीँ त्यस्तो पोलिटिकल कुराहरू कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ कुको अवस्था हुन्छ, सरकार अपदस्थको कुराहरू हुन्छ, तख्ता पलटको कुराहरू हुन्छ नि, विभिन्न देशहरूमा हामी सुन्छौँ नि। त्यो तख्ता पलटका कुराहरू जुन भइरहेको हुन्छ त्यो तख्ता पलटका कुराहरू अथवा राज्य व्यवस्थालाई नै परिवर्तन गरिदिने खालका कुराहरू त्यो दुईटा ग्राउन्डबाट हुन्छ, दुई तरिकाबाट हुन्छ। एउटा हुन्छ शक्तिमा बसेको व्यक्तिले म मान्दिनँ, म यो फैसला यो संविधान कानुन मान्दिनँ, यो ठिक भएन, म नयाँ ढङ्गको व्यवस्था ल्याउँछु, नयाँ ढङ्गले अगाडि बढ्छु भन्ने त्यसलाई कुको संज्ञा दिन सकिन्छ। त्यो भनेको चाहिँ असहज परिस्थिति हो। अर्को कहिलेकाहीँ कस्तो हुन्छ, संविधान कानुनभन्दा बाहिर पनि ठुलो आन्दोलन भयो, क्रान्ति भयो, जनताले यो संविधान म मान्दिनँ भन्छ, यो व्यवस्था म मान्दिनँ भन्छ, यसको विरुद्धमा आन्दोलन क्रान्ति विद्रोह गर्यो र त्यो विद्रोह सफल भयो र सत्ताले त्यहाँ घुरा टेक्यो भने त्यसलाई त्यो पोलिटिकल लेजिटिमेसी भन्छ। त्यसलाई त्यो त्यतिखेर यो संविधान कानुनमा के छ भनेर हेर्दैन। जस्तै उदाहरणको लागि तपाईँले 62-63 को आन्दोलनपछि जुन भयो 2064 साल जेठ 4 गतेको प्रतिनिधि सभाको जुन ऐतिहासिक घोषणा थियो त्यो घोषणा संविधानमा आधारित थिएन, होइन। प्रतिनिधि सभाको पुनर्स्थापना भयो, त्यो पनि संवैधानिक थिएन। त्यसपछि तपाईँको माओवादी केन्द्रका व्यक्तिहरू बिना निर्वाचन त्यत्तिकै चाहिने पुनर्स्थापित प्रतिनिधि सभामा प्रवेश गर्नुभयो, त्यो पनि संवैधानिक थिएन। त्यो भनेको संविधान कानुनभन्दा बाहिर पोलिटिकल लेजिटिमेसी गरेर तख्ता पलट गरेर यो व्यवस्थै मान्दिन, व्यवस्थामा परिवर्तनको सङ्क्रमण कालमा गयो। अनि सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत त्यो सब भएको थियो। पछि त्यसलाई कालान्तरमा त्यसलाई चाहिँ त्यो सबैले एक्सेप्ट गरेपछि त्यो लेजिटिमेट भएर गयो। त्यस कारण आन्दोलन र विद्रोहबाट पनि कहिलेकाहीँ संविधान र कानुनको तख्ता पलट हुन्छ, उल्टाएर विद्रोहीहरू सत्तामा आउँछन् अब नयाँ ढङ्गले। कहिलेकाहीँ सत्तामा बसेकै मान्छेहरूले यो संविधान कानुन नै बेकार भयो, म यसैलाई उल्टाइदिन्छु भन्ने आधारमा गयो भने त्यो बेग्लै कुरा हो। यी दुईटै कुरा, चाहे विद्रोहबाट हुने कुरा, चाहे सत्तामा बसेका पावर शक्तिको प्रयोग गरेर गर्ने तख्ता पलट, यी दुईटै कुरा संविधान कानुनको दायराभित्र पर्दैन। संविधान र कानुनको दायराभन्दा बाहिरको विषय हो, यो राजनीतिक विषय हो। र राजनीतिले ठुलो फड्को मारेपछि त त्यो बेग्लै कोर्स हो। त्यो कोर्सको बारेमा अहिले हामीले यो फैसलाको विवेचना गरिरहँदाखेरि त्यो कोर्सको विवेचना गर्नु त्यति उपयुक्त होला जस्तो लाग्दैन मलाई। कानुन र आदेशको बारेमा हामीले कुरा गऱ्यौँ, तर सम्भावित राजनीतिक घटनाक्रम र हुन सक्ने दुर्घटनाको बारेमा तपाईँ संविधानको जानकार भएको हिसाबले मैले यो तपाईँलाई सोधेँ। एउटा विश्लेषण गर्ने पाटो झट्टै हेर्दा पहिलो प्रतिक्रियाको रूपमा सत्तामा रहेका अहिलेको नेकपा एमालेका नेताहरू यो विषयवस्तुहरू चाहिँ सजिलै स्वीकार गर्ने मोडमा देखिँदैन। यसको प्रतिवाद गर्छु भनेर चाहिँ सडकबाटै प्रतिवाद गर्ने कुरा गरिरहेका छन्। एक किसिमले सर्वोच्चले प्रणालीलाई, विधिलाई, पद्धतिलाई, निर्णयलाई अन ट्र्याक ल्याइरहँदा मुलुक कतै राजनीतिक भिडन्तमा, राजनीतिक दुर्घटनातर्फ अग्रसर भएको कुरालाई नजरअन्दाज गरियो कि? किनभने तपाईँले जुन भन्नु नि एक किसिमको चाहिँ प्रोग्रेसिभ यो निर्णय हो। प्रोग्रेसिभ निर्णयले त दूरगामी के प्रभाव पर्छ भन्ने कुराले पनि त्यसको चाहिँ एउटा चाहिँ आकलन गरिएको हुन्छ नि। किनभने श्रीमानहरू पनि त अन्तबाट आएर त यही समाजको, यही राजनैतिक प्रणाली, यही पद्धतिबाट उहाँहरू पनि यो देशको हरेक कुरासँग उहाँहरू चाहिँ
नजिक भएर चाहिँ हेरिराख्नु भएको छ सम्भावित घटनाक्रम चाहिँ के हुन सक्छ। जस्तै सामान्य रूपमा अहिले 76(5) अनुसार प्रधानमन्त्री 149 जनाको हस्ताक्षरले बन्दाखेरि फेरि त्यो व्यक्तिले चाहिँ संसदमा जाँदा चाहिँ त्यो 149 जना इन्ट्याक्ट राख्न सक्ने अवस्था हुन्छ कि हुँदैन भन्नेसम्मको परिकल्पना त कम्तीमा गर्नुभएको होला नि त। यस्तो स्थितिमा मुलुक झट्ट हेर्दा चाहिँ राजनीतिक भिडन्तको दिशातर्फ अग्रसर भयो कि भने जस्तो देखिँदैन। तपाईँले भन्नुभएको जस्तो त्यो देखिन सक्छ, तर मेरो आँखाले हेर्दाखेरि फैसलाप्रतिको असन्तुष्टि होला त्यो, फैसलाप्रतिको असन्तुष्टि होला त्यो, र असन्तुष्टि भित्र पलाएपछि त्यसको स्पोन्टेनियस अभिव्यक्ति भन्छ नि, स्पोन्टेनियस जुन अभिव्यक्ति हुन्छ त्यो हो। र यो फेरि पहिलो पटक भएको होइन। तपाईँलाई याद छ होला 52 साल भाद्र 12 गतेको फैसला जुन मनमोहन अधिकारीजीले विघटन गर्नुभएको थियो, त्यसमा पुनर्स्थापित गरिदिएपछि तत्कालीन एमाले वृत्तमा यस्तै किसिमको रोष प्रकट भएको थियो। सडकमा पनि लामै चाहिँ भाषण भिषणहरू विरोधहरू भएका थिए। तर समय कालखण्डमा बिस्तारै बिस्तारै त्यो मत्थर हुँदै गयो। कतिपय त्यतिखेरका विद्वानहरूले त लामो समयसम्म भाद्र 12 को फैसलाको चर्चा आलोचनात्मक र क्रिटिसिजम हिसाबले अथवा असहमति जाहेर गरिरहनु भएको थियो। धेरै पछि आएर त्यो फेरि सामसुम भएर गयो। त्यसपछि तपाईँलाई बताउँ म यो 8-9 जना जर्नलहरूको के अरे पुनर्बहाली अदालतबाट गरिदिएपछि त्यसमा पनि सडक तातिएको थियो। यो अदालतले न्यायिक हस्तक्षेप गर्यो, यो न्यायिक सक्रियता देखायो, यो ठिक होइन, संविधान सम्मत होइन भनेर त्यतिखेर सडकमा गरम भएकै थियो। त्यसपछि अर्को कुरा राष्ट्रपतिबाट राष्ट्रपति रामवरण यादवबाट रुक्माङ्गद कटवाललाई प्रधान सेनापतिलाई पद बहाली प्रधानमन्त्रीको चाहिँ सिफारिसको विपरीत गएर पद बहाली गरिदिएपछि तत्कालीन नेकपा माओवादी सडकमा राजीनामा पनि गरे र सडकमा पनि आए होइन। यो प्रतिगमन भयो भनेर सडकमा ठुलै हङ्गामा मचाएकै हो नि, धेरै ठुलो हङ्गामा मचिएको हो। त्यसकारणले यी घटनाहरू स्वाभाविक रूपमा हुन्छन्। स्पोन्टेनियस असन्तुष्टि जाहेर गर्ने क्रममा यी कुराहरू आउँछन् होइन। र सामान्य असन्तुष्टि तात्काल हेरेर यसलाई सन्तुष्टिकै रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यो पहिलो घटना होइन, यसभन्दा अगाडि पनि यस्ता घटनाहरू भएका हुनाले मसँग यो पुरानो अनुभव पनि भएको हुनाले अनुरागजी यसलाई म सामान्य रूपमा लिन्छु। अन्तिम प्रश्न गर्छु र बिदा पनि ल्याउला। सामान्य रूपमा अघि तपाईँले एउटा शब्द कोइन गर्नुभएको थियो, यो अहिलेको यो आदेशमा न्यायालयको एक्टिभिजम देखिन्छ होइन। यो न्यायालयको एक्टिभिजम मात्रै हो कि यसमा पोलिटिकल एक्टिभिजम पनि छ? अब यस्तो चाहिँ संविधान भन्ने कुरा जुन छ नि अनन्तजी, संविधान आफैमा राजनीतिक दस्तावेज हो। देशको मूल राजनीतिलाई प्रबन्ध गर्ने दस्तावेज हो, मूलतः यो राजनीतिक दस्तावेज हो यो। तर यसमा राजनीति शास्त्रका पुस्तक र यसमा फरक के छ भन्दाखेरि राजनीति एकाडेमिक कुरा गर्नु एउटा कुरा हुन्छ, तर यो बन्धनकारी हुन्छ, यसमा बाइन्डिङ फोर्स छ यो। त्यसकारणले मूल कानुन पनि भनिएको छ, त्यो पनि फैसलामा बोलेको छ। संविधान मूलतः राजनीतिक दस्तावेज भए तापनि यसमा बन्धनकारी भएको हुनाले देशको यो मूल कानुन मानिन्छ। मूल कानुन जुन छ त्यो त राजनीतिकै उपज हो यो, र यसको व्याख्या गर्ने सन्दर्भमा व्याख्या गर्दाखेरि त प्रभाव त राजनीतिक रूपमै पर्छ नि। आखिर अहिले राजनीतिक प्रभाव नै परेको हो नि। अदालतले हेर्दाखेरि के भने उसले फैसलामा बोलेको छ, राजनीति र संवैधानिक कानुन प्रश्न कसरी खुट्याउने भन्दाखेरि जब संविधानको धारा उपधारालाई टेकेर कुनै राजनीतिक घटनाक्रम त्यो ठिक छ कि छैन भनेर एनालाइसिस गर्दाखेरि अदालतले हेर्ने हो, संविधान कानुन हेर्ने हो। त्यसकारणले राजनीति पनि स्वयं संविधानबाटै सञ्चालित गर्ने भएको हुनाले संविधानको व्याख्या गर्दाखेरि त्यसको प्रत्यक्ष प्रभाव राजनीतिमा पर्छ र त्यो पर्नुलाई हामीले स्वाभाविक मान्नु पर्दछ, स्वाभाविक रूपमा हुन जान्छ। आशा गरौँ यसपछि उत्पन्न हुने राजनीतिक घटनाक्रम र दलहरूको प्रतिक्रिया पछि चाहिँ यसले एउटा चाहिँ गन्तव्य प्राप्त गर्ने सम्भावित राजनीतिक घटनाक्रमलाई चाहिँ यसले व्याख्या र विश्लेषण गर्नेछन्। यो महत्त्वपूर्ण समयमा हामीसँग आएर अहिलेको यो तत्कालै भएको ताजा परमादेश र आदेशको बारेमा हामीसँग संवाद गर्नुभयो, यसको लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद अनन्तजी। ताजा आजको फैसला उप आजै तपाईँसँग चर्चा गरेर यो पब्लिक एट लार्जसँग एउटा संवाद गर्ने मौका पनि दिनुभएकोमा
यहाँलाई पनि र एबिसी टेलिभिजन परिवारलाई पनि धेरै धेरै आभार र धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता संविधानविद सुरेन्द्र महतो। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।